केपी ओलीले यति ठुलो दुर्घटना गराउँछन् भन्ने मलाई थिएन, तर मैले त 2 वर्ष अगाडि नै भनेको थिएँ मध्यावधि निरन्तर त्यो त मिल्यो भनेर हामीले पनि भनिरहेछ। अब अहिले चाहिँ प्रतिगमन अरे केपी ओलीको, उनीहरूको चाहिँ लोकतन्त्र अरे, हो त कुरा त्यही, यही हो त प्रतिगमन भनेको। त्यसपछि मैले भनेको छु यो सिक्किम बनाउने खेल हो, यो अस्तव्यस्तता र अराजकता बढाउने कुरा हो, यो सिक्किम बनाउने कुरा हो, यसबाट देश जितिन्छ। केपी ओलीलाई रत्न पार्कमा ल्याएर काट्ने हो, त्यही हो। अब अहिलेसम्मको एउटा चाहिँ एग्रिड फर्मुला यो विविधतालाई व्यवस्थापन गर्ने भनेको चाहिँ निर्वाचन हो। उहाँहरू निर्वाचन पनि मान्नुहुन्न। केपी ओली कम्युनिस्ट होइनन्, गणतन्त्रवादी होइनन्, गणतन्त्र विरोधी हुन्, सङ्घीयता विरोधी हुन्, धर्मनिरपेक्षता विरोधी हुन्। त्यही दिन गणतन्त्र धरापमा परिसक्यो जुन दिन प्रचण्डले नै धोका गरेर गिरिजालाई चाहिँ राष्ट्रपति दिनु भएन। केपी ओलीलाई दिएको हो, झलनाथलाई दिएको हो, माधव कुमार नेपाललाई दिएको हो, यस्तो फाल्तु कुरा गर्दै हिँड्ने हो। यिनीहरूलाई चाहिएको, यिनीहरू स्थायी रूपमा मन्त्री हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ। यिनीहरू भएन भने यिनका स्वास्नी हुनुपर्छ, स्वास्नी भएन भने छोरी हुनुपर्छ, छोरी भएन भने बुहारी हुनुपर्छ, यति हो कुरा। उनीहरू चाहिँ क्रान्तिको लागि लडेका अरे, हो त क्रान्तिको लागि लडेका। अब अझै बाँकी छ केही कुरा। जनता समक्ष माफ माग्नुभन्दा पर्तिर यिनीहरूको कुनै पनि अर्को अधिकार मैले देख्दा बन्दैन। निर्वाचन आयोग आफैले दलको फैसला गरेका छैन, अनि कसरी निर्वाचन हुन्छ त मात्रै भनेको। राजाले पनि शासन गरेछ जनताकै नाममा, माओवादीले पनि राजनीति गरेछ जनताकै नाममा। जनता भन्ने कुरा अब जनतालाई नमुछौँ। यिनीहरू बेइमान हुन्, यिनीहरू ठग हुन्, यिनीहरूले चाहिँ यो राजनीतिलाई व्यवसाय बनाएको। कम्युनिस्ट भनेर, जनयुद्ध भनेर, सर्वहारा वर्ग भनेर यहाँसम्म आइयो, त्यो सबै भ्रम हो। पटक पटक हाउस विघटन गर्नाले जुन खालको राजनीतिक अस्थिरता र अस्तव्यस्तता नेपालले भोग्नु पर्यो, शेरबहादुरहरू यिनीहरूलाई चाहिँ आतङ्कवादी भन्दै प्रचण्डको टाउको झोलामा लिएर आऊ, बोरामा 50 लाखको बिटो लिएर जाऊ भन्थे होइन। कानुनको, संविधानको धारामा उपधारामा के छ भन्नेतिर गइयो भने, अनि ठुल्ठुला कानुनचीहरू हुन्छन् त्यहाँ, उनीहरूले दिनलाई रात, रातलाई दिन बनाउँछन्। उनीहरूको अन्तर्यतिर हामी नजाउँ। उनीहरूले विगत समयमा के भनेका छन् र के गरेका छन्, के गरेका छन् र के भनेका छन्, त्यतातिर हामी नजाउँ। मूलभूत कुरा चाहिँ के हो भने अहिलेको संविधानमा मध्यावधि सम्बन्धी कुनै व्यवस्था र परिकल्पना संविधान निर्माताहरूको थिएन। यति मूलभूत कुरा हो। अब मैले तपाईँलाई बारम्बार भनि के आएको छु विगत अन्तर्वार्ताहरूमा भनेदेखि वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र इथिक्समा चल्ने सिस्टम हो। तपाईँ मोरल मान्नुहुन्न, तपाईँ इथिक्स मान्नुहुन्न। तपाईँले आमा बाबु पाल्नुपर्छ भने कहाँ छ भन्नु त? लिखित त छैन, कहीँ पनि छैन। अब तर छोराछोरी नैतिक बन्धन चाहिँ हो, त्यो ठुलो ठुलो चाहिँ होइन, ठुलो बन्धन हो त्यो। बाबाआमालाई भेटेपछि हामी ढोकभेट गर्छौँ, त्यो पनि कहीँ लेखेको कहीँ ढोक भने त छैन, तर नैतिक बन्धन हो त्यो। अनि त्यो त अब समाजले परबाट हेरिरहेको हुन्छ। तपाईँले चाहिँ कुनै एकजना गर्लफ्रेन्डसँग तपाईँ एउटा कोठामा गोप्य तरिकाले तपाईँ जानुहोस् त, त्यहाँ तपाईँको मुटु धड्किन थाल्छ, किनभने तपाईँलाई लाग्छ यो म गलत गरिरहेको छु भनेर। तर अपराध त होइन नि, तपाईँ दुईजना सहमतिमा त्यहाँ आउनुभएको छ, रमाइलो गर्नु होला, बातचित गर्नु होला। अझ विकसित मुलुकहरूमा त यस्तो प्रयोजनार्थ बिन्दु बिन्दुमा रेस्ट रुमहरू राखिदिएका हुन्छन् इन्जोयमेन्ट गर्नको लागि। त हुँदाहुँदै पनि वेस्टर्न सोसाइटीमा के छ भनेदेखि यौनिक मामलामा, अरू मामलामा पनि सेलिब्रिटीहरूले, लिडर्सहरूले चाहिँ त्यस्तोमा चुक्नु हुँदैन भन्ने छ। त्यहाँ नाङ्गो डान्स हुन्छ अमेरिकामा, युरोपमा, तर नेताले त्यो गरेको फेला पार्यो भने ऊ त्यहाँ नेताको लायक मानिँदैन। त्यही समाज हो। आम मान्छेको लागि एउटा व्यवस्था छ, खास मानिसहरूको लागि अर्को व्यवस्था र नैतिक बन्धनहरू छन्। त त्यो जगबाट आएको व्यवस्था हो यो वेस्ट मिनिस्टरियल भनेको चाहिँ। त्यसकारण अहिलेको संविधानमा चाहिँ, किनभने पटक पटक हाउस विघटन गर्नाले जुन खालको राजनीतिक अस्थिरता र अस्तव्यस्तता नेपालले भोग्नु पर्यो, त्यसलाई रोक्नको लागि कस्तो किसिमको विधि उपयुक्त हुन्छ भन्ने चाहिँ संविधान निर्माताहरूले सोचेका थिए र त्यो संविधान निर्माता मध्येको एक महत्त्वपूर्ण व्यक्ति सुभाष नेमाङ आफै हुनुहुन्थ्यो।
अग्नि खरेल आफै हुनुहुन्थ्यो। अब उहाँहरूले चाहिँ पटक पटक प्रधानमन्त्रीलाई झोक चल्दा हाउस विघटन गर्न पाइँदैन भन्नु नै भएको रहेछ। अब उहाँहरू नै अहिले कछाड लगाएर यो संविधान के अरे यो चाहिँ प्रधानमन्त्रीको विशेषाधिकार हो भन्नुहुन्छ भने हाम्रो के लाग्छ ल भन्नुहोस् यति हो विषय। तर एउटा कुरा नि डाक्टर राजा फालेको त 14-15 वर्ष भइसक्यो हामी। 2047 सालको संविधानमा संवैधानिक राजतन्त्र थियो र राजालाई जुन किसिमको अधिकार थियो राजा बनाइयो केपी ओलीलाई यहाँ। अब केपी ओलीलाई अहिले अथवा प्रधानमन्त्री भनौँ न अमुक व्यक्तिको नाम लिँदाखेरि हुन त केपी ओली हुनुहुन्छ। अहिलेको प्रधानमन्त्रीलाई यो संविधानले राजाकै अधिकार दिएको छ भनेपछि राजा फाल्नुको के अर्थ भयो त? होइन त्यस्तो त मिल्दैन। राजा भनेको एउटा संस्था हो, नेता भनेको चाहिँ अर्को संस्था हो। जति कुरा गरे पनि नेता त 5 वर्षभन्दा माथि त नेता रहन सक्दैन भन्नाले हाउसको नेता अथवा प्रधानमन्त्री। अब यो प्रधानमन्त्री र यो अस्थायी प्रधानमन्त्री र त्यो थाई राजाको बिचमा तुलना गरियो भने त विषय मिल्दैन। उहाँकै वकिलहरूले गरे नि सर्वोच्चमा। होइन वकिल त उनीहरूको त आफ्नो नुनको सोझो हो नि बिचरा। एक बहसको 1 लाख दिन्छन् अरे त अनि त्यो 1 लाख त पचाउनु पर्यो होला नि त। अथवा आफ्नो जो पक्ष हुन्छ आफ्नो पक्षलाई बचाउनको लागि त विभिन्न किसिमका सूत्रहरू त प्रयोग गर्नु त्यो त उनीहरूको धर्म हो बिचरा। उनीहरूलाई हामी यहाँ कसरी जित्ने कुरो र कुरो जता लगे पनि जान्छ भने जस्तो हामी यहाँ बहस गर्दैछौँ नि होइन। हामी यहाँ बहस गर्दैछौँ तपाईँ 10 किसिमले सोध्नुहुन्छ म 10 किसिमले उत्तर दिन्छु। तपाईँले मलाई सोध्नुको मतलब अनि मसँग ऋषि बिस सान्न त सोधेको होइन त्यो त कुनै हालतमा होइन नि डाक्टर। तपाईँको धर्म त्यो हो मेरो धर्म यो हो। हामी आफ्नो धर्म परिपालन गर्दैछौँ तिनीहरूको कुरा पनि त्यही हो। होइन यो त्यो त प्रधानमन्त्रीले हाउस विघटन गरेबाटै प्रधानमन्त्री के चाहन्छन् भन्ने कुरा प्रष्टै छ। सबै नेपाली नेताहरू के चाहन्छन् भन्ने कुरा प्रष्टै छ। प्रधानमन्त्रीलाई त्यहाँ पुर्याउनेहरूले पनि 10 कुरा गरे पनि उनीहरूले किन त्यहाँबाट बादशाहलाई सिंहासनबाट झार्न चाहेका थिए भन्ने कुरा पनि प्रष्टै छ। तर तर्क त सबैका आफ्ना छन्। प्रचण्डहरूले पनि लोकतन्त्र विरुद्धमा भएको हुनाले भन्ने कुरा गरेका छन् अनि केपी ओलीले पनि मलाई कामै गर्न नदिएको हुनाले भनेका छन्। मैले चाहिँ के भनेको भने प्राविधिक रूपमा निर्वाचनको प्रक्रिया सुरु भइसकेपछि निर्वाचन आयोगलाई चाहिँ 105 दिनको तयारी अवधि चाहिन्छ अरे। अब आजसम्म चाहिँ अदालतले फैसला गरेका छैन। निर्वाचन आयोगले दलको फैसला गरेका छैन। निर्वाचन आयोग आफैले दलको फैसला गरेका छैन। अनि कसरी निर्वाचन हुन्छ त मात्रै भनेको। म यिनीहरूको खेतालो होइन र यिनीहरूको पक्ष विपक्षमा मैले बहस गर्नुपर्ने कुनै अवस्था छैन। किनभने यिनीहरू समान रूपमा अपराधी छन्। यो 51 र 49 चाहिँ पक्का पनि होला तर यिनीहरू समान रूपमा अपराधी छन्। किनभने यिनीहरूले सत्ताको खेल मात्रै गरे। यिनीहरूलाई यो मतादेश थिएन। स्थायित्वको लागि भनेर उनीहरूले जनतासँग अपिल गरेका हुन्। हामीले त्यो खालको मतादेश दिएका हौँ। त्योभन्दा परतिर यिनीहरू जाने हो भनेदेखि डेमोक्रेसी मान्ने हो भने त जनतामै आउनुपर्छ। वास्तवमा दुवै पक्ष मिलेर आए सबभन्दा राम्रो। हामीले चाहिँ द्वितीयलाई व्यवस्थापन गर्न सकेनौँ। जनतामाथि हामीबाट ठुलो धोका भयो, घात भयो। संविधानमा व्यवस्था नहुँदै पनि हामी आम सहमतिबाट नै फेरि एकपल्ट जनताको बिचमा आएका छौँ। हामीहरूलाई चाहिँ माफ गर्नुहोला। हामी मध्ये कसले कत्रो गल्ती अपराध गरेका छौँ त्यो अनुसार दण्ड दिएको खण्डमा हामीलाई चाहिँ मान्य हुनेछ भनेर जनता समक्ष माफ माग्नुभन्दा परतिर यिनीहरूको कुनै पनि अर्को अधिकार मैले देख्दा बन्दैन। अब जबरजस्ती गर्ने भने त हामी पनि जबरजस्ती गरौँ। उनीहरू पनि गरिरहेका छन्। उनीहरू लिट्टी कसेर लागिराखेका छन् कि यो सबै प्रचण्डले गर्दा भएको, यो सबै केपी ओलीले गर्दा भएको। अब डाक्टर साहब अघि संसद विघटन केपी ओलीले गरे कि बाध्य पारियो भन्ने कुरा हामीले गरिरहँदा प्रचण्डले एउटा कुरा के भने केपी ओलीले संसद विघटन गर्दैछन् भन्ने कुरा मलाई थाहा थियो, मलाई खबर आइसकेको थियो। अनि केपी ओलीले रोक्नलाई म जाँदै केपी ओली मन्त्री परिषद बैठकमा गइसकेछन्। जुन कुरा सुभाष नेमाङ बाहिर थिए, सुभाष नेमाङ समेत बेखबर थिए केपी ओलीले संसद विघटन गर्दैछन् भन्ने कुरामा। सुभाष नेमाङ त संवैधानिक परिषदमा नियुक्ति गरेको फिर्ता लिन क्याबिनेट बैठक बसाउनु भएको प्रधानमन्त्रीले भनेर मसँग भन्दै हुनुहुन्थ्यो 5 मिनटमा विघटन भइसक्यो भनिसकेपछि केपी ओलीले कसैसँग सल्लाह नगरे जस्तो देखियो।
उहाँ आफै एक्लैले गर्नुभएको हो त्यो संसद विघटन कि अरू आफ्ना समकक्षी अथवा आफ्ना समूहका भनेकासित पनि छलफल गर्नुभयो होला डाक्टर साहब? प्रचण्डले चाहिँ त्यो कुरा ल्याइसकेपछि यो अलिकति डिस्कोर्सको विषय हुनसक्छ कि भनेर मैले डाक्टर साहबसँग यसमा चाहिँ दुईटा पृष्ठभूमि बताउँ। यो शेरबहादुरले हाउस विघटन गरेर राजा ज्ञानेन्द्र कहाँ पठाई राजा ज्ञानेन्द्र कहाँ पठाई राजा ज्ञानेन्द्रले हाउस विघटनको समाचार रेडियो नेपालमा पठाइसक्दा पनि उनको क्याबिनेटका प्रवक्ता जयप्रकाश आनन्द जस्तो नै लाग्छ मलाई। सञ्चार मन्त्री उनै थिए, उनै हुन् प्रवक्ता। उनलाई समेत यो कुरा थाहा थिएन। अब तपाईँ सुभाष नेमाको कुरा गर्दै हुनुहुन्छ। यस्तो हुन्छ है डाक्टर साहब? भइसक्यो। एक, मैले पृष्ठभूमि भन्न खोजेको। एक, दुई, म भन्छु अझ यो प्रचण्डकै हकमा भन्छु म, यसमा केही पनि बाँकी रहँदैन। एको लज्जा त्याज्यम सर्वत्र विजयी भवेतम। एक औँला एक अमल कपडाले तपाईँको लज्जा चाहिँ ढाकिन्छ। अनि त्यो तपाईँ त्यो खोलेर दिगम्बर भएर चाहिँ रत्न पार्कमा हिँड्नुहुन्छ भने के दबाई छ भन्नु त? यो कसैले, प्रचण्डले पनि कसैले पनि अन्तर्वार्ता दिइरहनै पर्दैन। कुरो यो मतलब अभ्यास यो हो, कुरो यो होइन, अभ्यास यो हो। अब जहाँसम्म के अरे प्रचण्डको कुरा हो, प्रचण्ड त हो रोक्न उहीँसम्म जानुभएको थियो, गेटमै छिर्न दिएनन्। त्यो पहिला तपाईँसँगै मैले भनिसकेको छु। अब यो हकमा चाहिँ केपी ओलीले यति ठुलो दुर्घटना गराउँछन् भन्ने मलाई थिएन भन्नेलाई उहाँले जिरहको आधार बनाउनु भएको छ। तर मैले त 2 वर्ष अगाडि नै भनेको थिएँ। निरन्तर त्यो त मिल्यो भनेर हामीले पनि भनिरहेछौँ। अनि यति कुरा नथाहा पाउने, दोस्रो तहको अध्यक्ष हुने, 2 पटक प्रधानमन्त्री भइसकेको मान्छे, राजनीति गर्न अझै देश बदल्छु भन्ने मान्छे, प्रचण्डप्रति त जनताको विश्वास त वात्तै घट्ने अवस्था पो आएछ त डाक्टर? होइन, त्यो गौण कुरा हो। जनतालाई त उहाँहरूले ढ्वाङ बदलेर पनि जनताबाट अनुमोदित भएर आउनुहुन्छ। अब त्यो उहाँहरू नै भन्न थाल्नु भएको छ। रामबहादुर पनि भन्न थाल्नु भएको छ, भट्ट पनि भन्न थाल्नु भएको छ, केपी पनि भन्न थाल्नु भएको छ। छोडिदिउँ, जनताको कुरा छोडिदिउँ। जनतालाई हामीले चाहिँ एउटा हत्कण्डा मात्रै बनाएको, हतियार मात्रै बनाएको कुरा चाहिँ प्रष्टै छ। सबैले शासन गरेका छन् जनताकै नाममा। राजाले पनि शासन गरेछ जनताकै नाममा, माओवादीले पनि राजनीति गरेछ जनताकै नाममा। जनता भन्ने कुरा अब जनतालाई नमुछौँ। जनता चाहिँ निर्दोष छन्, निश्चल छन्, पर छन्। उनीहरूको मतपत्रलाई र उनीहरूको टाउकोलाई हामीले दुरुपयोग गरेको तपाईँले हिजो देख्नुभयो होला। एउटा इन्ट्रेस्टिङ कुरा म भन्छु, प्रचण्डसँगै जोडिएको छ। अझ जनताभन्दा पनि अगाडि बढेका उनीहरू त कार्यकर्ताहरू थिए होला। ती रुलिङ गरेर प्रचण्डले त्यो नारा रोके र नारा लाग्दा त हिँड्थे। प्रतिगमन विरुद्ध एक हौँ भन्ने नारा लगाऊ भन्ने प्रचण्डले, ती जनता त तिनै नै हुन्। तपाईँले कुन जनताको कुरा, रोल्पाको जनताको कुरा अरे कि डोल्पाको जनताको कुरा अरे? यी को हुन् यिनीहरू? यस्ता हुन्छन् जनता भनेका। मैले सुरुदेखि भन्दै थिएँ र सत्य नाङ्गो हुन्छ भनेको यही कुरा हो। मैले सुरुदेखि भन्दै थिएँ एमसिसीको संस्थापक प्रचण्ड हुन्। यहाँका कति लालबुजकरले यो कुरा मानेका थिएनन्, नाङ्गै पुष्टि भयो नि त। तर उनीहरू मान्दैनन् यो कुरा। अब त मान्नुपर्ने बाध्य, मान्दैनन् उनीहरू। रेकर्ड बनाउनु होला। म फेरि भन्छु, औँला ठड्याएर मान्दैनन्। यसरी नै मैले भनेको थिएँ प्रधानमन्त्रीत्व 2.5 वर्षको हो। के भयो त्यसपछि तपाईँ देखिरहनु भएको छ। यसरी हामीले हिसाब गर्दै गर्दै यिनीहरूलाई याक्ने हो भने म भन्न सक्दिनँ। होइन र यसरी नै 7 दोबटामा जस्तो तत्क्षण आफ्नो लाचारी प्रकट गर्ने हो भने यिनलाई जनता भन्नु पनि बेकार छ। यिनीहरू जनता होइनन्। भनिगयो नि यो एमसिसी भन्ने ल्याएकै प्रचण्डले होइन, यो ल्याएकै प्रचण्डले। अब त्यसपछि यो जुन एउटा कुन चाहिँ एउटा मुलुकको टेकओभरलाई लिएर यहाँ वक्तव्य दिएका थिए, भेनेजुएलाको जुन वक्तव्य दिइराखेका थिए नि, तत्काल उनी चाहिँ अमेरिकी राजदूतलाई भेट्न गए यहाँ। त्यसपछि उनलाई त पश्चिमा मुलुकमा पक्राउ हुन्छ कि भन्ने यिनीहरूलाई आशंका छ नि त। अनि त्योबाट वैधता प्राप्त गर्नको लागि, सर्टिफिकेट प्राप्तिको लागि
यहाँ राजदूतसँग कुरा मिलाएर भेनेजुएला प्रकरणलाई माखोल उडाउँदै प्रचण्ड चाहिँ अमेरिकाको भ्रमण गएका थिए। वास्तवमा त्यहाँ उनले दिएको एउटा सहमति मध्ये एमसीसी पनि थियो, तर बाहिर चाहिँ प्रचण्ड फेरि एमसीसीको विरुद्धमा एमसीसी विरोधी भन्ने देखिनु परेछ। अब जुन बेला चाहिँ बाबुराम प्रधानमन्त्री थिए, यिनी पार्टी अध्यक्ष थिए, त्यो बेला अर्थमन्त्री भनेको चाहिँ वर्षमान पुन थिए र अर्थ मन्त्रालयको त्यहाँ निर्णायक हात हुन्छ। यिनीहरू युवराज खतिवडाले आर्थिक सर्वेक्षणमा कसरी एमसीसी पार्यो भन्छन्। भीम रावलहरू केपीको क्याबिनेटमा उनी डिपिएम थिए। त्यहाँ अर्थ मन्त्रालयमा एमसीसीको अलग विभाग छ, त्यसको कार्यालय याकेन यतिमा छ, लाखौँ रुपियाँ घरभाडा र कर्मचारीहरू पालेर ऊ बसिराखेको छ। र एमसीसीकै शर्तमा के छ भनेदेखि एमसीसीले अन्तिम रूप नलिँदासम्मको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्नेछ भन्ने छ। 1.5 अरबभन्दा बढी त्यसमा खर्च गइसकेको छ। नेपाली जनताले यो कुरा सुनेकै छैन। तपाईँ पटक पटक जनता भन्दै हुनुहुन्छ, जनताले सुनेकै छैन। जनताबाट आएको करबाट यहाँ यस्तो मोज गरेर मान्छेहरू हिँडिराखेका छन् र त्यसको व्यवस्थापन गर्नेहरू नै सबभन्दा ठुलो एमसीसी विरोधी छन्। अब म त्यो भन्दिनँ, कडा मलाई फेरि मार्लान गुरिलालले म त्यो चाहिँ भन्दिनँ, तर जनताले प्रत्यक्ष देख्यो कि प्रचण्डको एमसीसी सम्बन्धी पोजिसन के हो र यो एकदम नेचुरल। किनभने अब म अर्को अझ भन्दै थिएँ, तिनै अर्थमन्त्री यो चोटि चाहिँ फेरि तिनै पार्टीका बिजुली मन्त्री छन् र एमसीसीलाई चाहिँ एउटा बजारको विषय बनाएका छन्। यिनका बुद्धिजीवी नागरिक समाज पनि त्यसलाई लिएर विचार विमर्श गर्छन्। फेरि भने डाक्टर साहबले भने जस्तो राजनीतिमा देखिने एउटा हुन्छ, गरिने अर्को हुन्छ भन्नुहुन्छ नि डाक्टर साहबले। त्यही रहेछ कुरो होइन डाक्टर साहब? अब राजनीतिको चरित्र त त्यही हो, तर अब हामीले चाहिँ स्पष्ट हुनुपर्छ यो कायदा के हो, यो किन यस्तो हुन्छ, किन भ्रममा पारिन्छ, किन होइन भ्रममा पारिन्छ, किन हामी भ्रमित भइरहन्छौँ। अब म यति भनिरहेको छु होइन, म प्रति नै कसैले चाहिँ प्रश्न उठाउँछ भने त्यसको के दबाई छ त भने अब मलाई नै पद नपाएर भनिदिन्छन् बजारुहरूले, ताली पिटिदिन्छन् तलका मान्छेले। अब मैले के गर्न सक्छु त? मैले त यसरी यिनीहरू बेइमान हुन्, यिनीहरू ठग हुन्, यिनीहरूले चाहिँ यो राजनीतिलाई व्यवसाय बनाएका हुन् भन्न थालेको 30 वर्ष भयो नि। म चाहिँ राजदूतको लागि लडेको अरे, उनीहरू चाहिँ क्रान्तिको लागि लडेका अरे। हो त क्रान्तिको लागि लडेका। अब अझै बाँकी छ केही कुरा? अब अहिले चाहिँ प्रतिगमन अरे केपी ओलीको, उनीहरूको चाहिँ लोकतन्त्र अरे। हो त कुरा त्यही? यही हो त प्रतिगमन भनेको? अब मैले यो भन्यो भने मलाई नै ओलीको दलाल भनिदिन्छन्। हो त ओलीको दलाली हो? त्यस कारणले अब हामीले स्वयंलाई भ्रमबाट मुक्त गराउने कि नगराउने भन्ने लडाइँ हो अहिलेको। अनि उनले इङ्गित गरेको चाहिँ त्यही पशुपतिमा गए नि त केपी ओली, नारायण नीतिको अगाडि कार्यक्रम गर्ने भए। केपी ओलीलाई चाहिँ यिनीहरू बैल गाडे भन्छन् नि त। र प्रचण्डको त्यही अन्तर्वार्तामा जोड के थियो भने केपी ओली कम्युनिस्ट होइनन्, गणतन्त्रवादी होइनन्, गणतन्त्र विरोधी हुन्, संघीयता विरोधी हुन्, धर्मनिरपेक्षता विरोधी हुन् भन्दैछन् नि त। त्यसको समष्टिलाई चाहिँ उनले प्रतिक्रियावादी भनेको हो। र उनको जोड के थियो भने त्यो वाम सहकार्यको कुरा जो चाहिँ पार्टी एकता समेतमा उक्लियो, त्यो केपी ओलीको कुरा थिएन, त्यो मेरो कुरा थियो। त्यो मैले नै गरेको हुँ। तिमीलाई प्रधानमन्त्री बनाउँछु भनेपछि मात्रै उनले सहमति जाहेर गरेका हुन् भन्ने उनको आशय देखिन्थ्यो। हामीले अहिलेसम्म सुनेको त यो कुरामा सबैभन्दा बढी जोडबोल लगाउनेहरू जनार्दन थिए, विष्णु पौडेल थिए, वामदेव थिए। त्यसपछि मात्रै प्रचण्डहरूको कुरा आयो। किनभने प्रचण्ड त शेरबहादुरसँग गठबन्धन गर्दै थिए, प्रधानमन्त्री हुँदै थिए, लोकमानहरूलाई बोकेर हिँड्दै थिए, खिलराजहरूलाई प्रधानमन्त्री बनाउँदै थिए, यस्तो गर्दै थिए नि त। त्यसकारण प्रचण्डको प्रस्तुति केपी ओलीको भन्दा राजनीतिक हुन्छ, त्यो कुरा चाहिँ सत्य हो। तर प्रचण्डले म मात्रै ठिक हुँ र क्रान्तिकारी हुँ, अरू जम्मै गलत हुन् र यथास्थितिवादी हुन् भन्ने जुन चिन्तनबाट आइराखेका छन्, मैले लेख्दा समस्याको जड यहाँ छ।
उनले अन्तर्राष्ट्रिय शक्तिको भने दक्षिणपन्थी भने तर नाम लिन चाहेनन् के डर थियो प्रचण्डलाई त्यहाँ होइन नाम एमसिसीको नारा लगाउँदाखेरि के डर थियो भनिदिनु तपाईँ नै भनिदिनु के डर थियो त्यही डर यहाँ पनि हो अब भारतमै बसेर जनयुद्ध गरेको छ अब कसरी भारतको कुरा गरौँ अरूको नाम कसरी अब आफैले एमसिसी गरेको छ होइन कसरी एमसिसी विरोधी नारा सुनौ आफै उपस्थित सभाबाट घन्काउँ अब चाइनाको कसरी विरोध गरौँ आफैलाई फेरि कम्युनिस्ट हुँ भन्ने भ्रम पनि दिइराखेको छ अनि त्यसपछि कहिले दक्षिणपन्थी भन्नु पर्यो कहिले प्रतिक्रियावादी भन्नु पर्यो कहिले के भन्नु पर्यो दोकान चलाउनु पर्यो किन यति अप्ठ्यारोमा परे प्रचण्ड त जाँदा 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 न त्यहाँ उता जाने ठाउँ छ न फर्किन सक्ने अवस्था यस्तो अवस्थामा पुग्यो है डाक्टर साहब ए बाबा यस्तो हुन्छ नि त मैले एउटा यो मनोरञ्जनात्मक कार्यक्रम के नाम अरे त्यसको तितो सत्य भद्र गोल सकिगो नि के छन् होइन यहाँ एउटा यो हाम्रो एकजना मित्रले चलाउनुहुन्छ नि यो सेलिब्रिटी सम्बन्धी कार्यक्रम हो क्या तपाईँलाई पनि टेलिभिजनमै एउटा टेलिभिजनमा त्यो AP1 मा आएको हो क्या त्यो प्रकाश सुवेदी प्रकाश सुवेदी चलाउने के कार्यक्रम अरे त्यो प्रकाश सुवेदी रजत पटलाई अहिले अर्कै नाममा चलाइरहेछन् नि रजत पट अङ्कल के त्यही अर्को के नाम छ त्यो चाहिँ प्रकाश ग्ल्यामरस गफ हो कि के त्यस्तै यस्तै ग्ल्यामर गफ हो क्या अरे हो ग्ल्यामर गफ भन्ने कार्यक्रममा म पुगेको थिएँ त्यहाँ उहाँले एउटा धर्म सङ्कट भन्ने त्यहाँ एउटा एपिसोड रहेछ धर्म सङ्कटमा उहाँले मलाई के सोध्नुभयो भने ज्ञानेन्द्र कि विप्लव भन्नुभयो बडो धर्म सङ्कटै भएछ म धर्म सङ्कटमा परेँ नि आज प्रचण्डको कुरा त्यही छ कम्युनिस्ट भनेर जनयुद्ध भनेर सर्वहारा वर्ग भनेर यहाँसम्म आइयो त्यो सबै भ्रम हो अब प्रचण्डको पछाडि लाग्ने लाखौँ लाख मान्छेलाई अहिले पनि त्यही लागिराखेको होला एमसिसीको त नकाब खुल्यो भनेर अब चाहिँ म विश्वास गर्छु त्यो पनि मान्छन् कि मान्दैनन् फेरि उनीहरूले होइन यो सुरेन्द्र केसीले चलाएको हल्ला हो भनिदिन्छन् कि अब कतिले सुने त्यो बा त्यसलाई नै डिलिट गरिदिने हुन् कि यहाँ त अनेक प्रविधिहरू पनि छन् नि त राजनीतिमा निष्ठा महत्त्वपूर्ण कुरा हुन्छ राजनीतिमा जवाफदेहिता र पारदर्शिता अनिवार्य हुन्छ राजनीतिमा यो भएन भने योग्यता क्रमलाई मानिएन भने साह्रै ठुलो अप्ठ्यारो पर्छ यहाँसम्म चाहिँ यिनीहरूले यो धन्दा चलाए अमेरिकीमा एउटा उखान छ क्या केही मान्छेलाई सधैँभरि मूर्ख बनाउन सकिन्छ अरे केही मान्छेलाई चाहिँ सधैँभरि सीमित मान्छेलाई केही छिन् भ्रमित बनाउन सकिन्छ अरे तर सबै मान्छेलाई सम्पूर्ण समय मूर्ख बनाउन सकिँदैन यु कान्ट मेक फुल अल द मेन अल द टाइम अब यी प्रचण्डहरूको यी वामदेव केपी ओली सेपी ओली जति पनि छन् उनीहरूले यहाँसम्म जो गरे अब मैले देख्दा यो भ्रमको खेती सम्भव छैन पछिल्लो पटक उनीहरूले हामीलाई सुविधाको बहुमत दियो भने हामी लङ्का हाँक्छौँ भनेका थिए र प्रचण्डले नै 50 वर्ष अब हाम्रो हो भनेका हुन् नि अब यिनै प्रचण्डले आज आएर के भने अनन्तकालसम्म केपी ओलीसँग फेरि सहकार्य हुन सम्भव छैन सम्भवै छैन भन्दैछ त यो जुन तरिका छ नि अब मैले त यो आज भनेको हो र यो हुनै सक्दैन है भाइ हो भनेर मलाई नै लखेटे नि त हिजो हुनुहुन्थ्यो नि यो सैद्धान्तिक होइन यो पदको हो खान्तेपिन्तेको हो भनेर डाक्टर साहबले बोलिरहनु भएको थियो हिजो प्रचण्डले केपी ओलीलाई प्रधानमन्त्री दिइसकेपछि वाम एकता बन्यो पार्टी बन्यो भनिसकेपछि त अर्को पनि त्यहाँ पुष्टि भयो कि पदकै लागि रहेछ यिनीहरू मिल्या भनेर उहाँले मान्नु भएन त्यो कुरा त्यहाँ तर भन्न चाहिँ भन्नुभयो नि फेरि प्रधानमन्त्रीको लागि तर मान्नु भएन नि त त्यस्तो त हुन्छ अध्यक्ष उपाध्यक्ष यस्तो हुन्छ भन्नुभयो हो कि होइन अब त्यो जुन अन्तर्वार्ताको तपाईँले कुरा गरिरहनु भएको छ त्यो होल अन्तर्वार्तामा काहीँ पनि विचार सिद्धान्त जनता पार्टी क्रान्ति भन्ने कुरा त आएन नि खालि वामदेवलाई प्रधान अब अझै उहाँको जोड कहाँ छ भने म वामदेवलाई प्रधानमन्त्री बनाइकन छोड्छु योलाई त मैले बनाइसकेँ माधव नेपाललाई नि घुमाउरो पाराले बनाएँ केपीलाई 2 पटक बनाएँ झलनाथलाई बनाएँ अब वामदेवलाई बनाउँछु भने त्यो नेपाली जनतासँग जोडिएको विषय हो त
को प्रधानमन्त्री होस् नहोस् त्यसले हामीलाई के फरक पार्छ? हामीलाई मेलम्ची आउनु पर्यो, हामीलाई उद्योग खोल्नु पर्यो, हाम्रो सडक बन्नु पर्यो, समृद्ध हुनु पर्यो, समृद्ध हुनु पर्यो, सुखी हुनु पर्यो। त्यसपछि कसैले नो भने पनि यस भने पनि हामीले त्यो नेतृत्वको गुणगान ली कुआन यूलाई सिङ्गापुरमा सोधेकै थियो, तपाईँले त डिक्टेटर भन्छन्, के हो यस्तो भनेर सोद्धाखेरि आई डोन्ट माइन्ड वेदर आई एम डिक्टेटर अर डेमोक्रेट, वेयर आई माइन्ड इज इफ माई पिपुल आर गेटिङ द रिजल्ट अफ डेमोक्रेसी। कुरा ठिक थियो, सिधो नि कुरा। मलाई तिमीहरू डिक्टेटर जेसुकै भन न मलाई तिमीहरू, तर मेरा जनताले चाहिँ समृद्धि र सुशासन पाएका छन् भने मेरो विचारमा इनफ हुन्छ। प्रजातन्त्र यही हो। अब भनौँ न माओवादी माओवादी भए ठाउँमा आऊ, प्रचण्ड भए ठाउँमा आऊ, सबै खास गरी वामदेवहरू माओवादीले त कुटी कुटी सिध्याउनुपर्छ भन्थे, धामी आएको जिउँदैछ नि अहिले पनि। अब अहिले हिजो मात्रै उहाँले के भन्नुभयो, मेरो वामदेवसँग भावनात्मक एकता पनि थियो, किनभने जनताको बारेमा नराम्रो अहिले नबोलौँ समेत लहर त विरोधाभास। त्यसपछि शेरबहादुरहरू यिनीहरूलाई चाहिँ आतङ्कवादी भन्दै प्रचण्डको टाउको झोलामा लिएर आऊ, बोरामा 50 लाखको बिटो लिएर जाऊ भन्थे होइन। शेरबहादुरको बारेमा नि हिजो बोल्नुभयो त होइन, फेरि हुनसक्छ समीकरण उहाँसँग के बिग्रिएको छ र। अब अनि यो के यो क्रान्ति हो, यही हो जनयुद्धको स्पिरिट, यही हो निष्ठा। अब उहाँहरू त अहिले हामीलाई पो दरबारिया भन्नुहुन्छ। तपाईँले अघि प्रतिक्रियावादी के भन्नुभयो नि, हामीलाई भनेको कि यस्ता छन् यिनीहरूका बुद्धि त हो, यो चाहिँ यिनीहरूको समस्या हो। त्यसकारण मैले भने इमान्दारिता अनिवार्य छ। यिनीहरूले नै वामदेवलाई हराएको हो नि, प्रचण्डहरूले नै हराएको हो नि वामदेवलाई, किनभने वामदेवलाई मुग्रो बनाएर केपी ओलीको टाउकामा हान्ने भन्ने दुराशय थियो। यही हो नि वास्तविकता त। अर्को कुरा उहाँले देश गम्भीर दुर्घटनाको मोडमा छ, नेपालका चाहिँ नि बेस्ट ब्रेन्डहरूले नै केपी ओलीको विरोध गरिसकेपछि अब केपी ओलीको टेक्ने ठाउँ छैन। डाक्टर साहबले यो पुरै सुनिसक्नु भएको रहेछ। बेस्ट ब्रेन्ड भनेर उहाँले कसलाई भन्नुभएको, नागरिक समाजले भन्नुभएको अथवा कसलाई भन्नुभएको, बेस्ट ब्रेन्डहरू पनि केपी ओलीको विरुद्धमा सडकमा आइसके, गम्भीर दुर्घटनामा छ। अब आन्दोलनको विकल्प छैन। फागुनपछि त नसोचेकै जनआन्दोलन हुन्छ, जहाँ संयुक्त जनआन्दोलन काङ्ग्रेस जसपा नागरिक समाज सबै आउँछन् भन्नुभयो। के भन्न खोज्नु भएको थियो? होइन, त्यस्तो हुनसक्छ, किनभने केपी ओलीको शैली पनि गलत छ, उनको स्टेपिङ पनि गलत छ। हामीले केपी ओलीलाई बोकिराखेको छैन नि त। हामीले खालि के मात्रै भनिराखेको छ भने केपी ओली इज द बाई प्रोडक्ट अफ प्रचण्ड, जसलाई उहाँले बेस्ट ब्रेन्ड भन्नुभएको छ। ती बेस्ट ब्रेन्डलाई म के आह्वान गर्छु भने पहिला तिमीहरू यो अपराध गर्ने दुवै थरी चाहिँ दण्डित हुनुपर्छ, हुने हो कि होइन भन्ने कुराको एस्युरेन्स ल्याऊ, अनि मात्रै तिम्रो बेस्ट ब्रेन्डको अर्थ हुन्छ। होइन भने तिमीहरू फेरि एकचोटि दुरुपयोग हुँदैछौ। बेस्ट ब्रेन भने ती नागरिक समाज, ती थिङ्क ट्याङ्कहरूलाई पनि सङ्केत गर्नुभएको होइन, जसले आफूलाई जय जयकार गर्छ तिनीहरूलाई बेस्ट ब्रेन भन्छन् प्रचण्डहरू। जब उनीहरू शान्ति प्रक्रियामा आइसकेपछि डाक्टर सुन्दरमणि दीक्षितले एउटा लन्च मिटिङ आयोजना गर्नुभएको थियो उहाँकै निवासमा, म पनि त्यसमा आमन्त्रित थिएँ। अनि त्यहाँ चाहिँ बाबुराम र प्रचण्ड दुवैजनाले के भन्नुभएको थियो भने तपाईँको किताब नपढ्ने र तपाईँको किताबबाट गाइडलाइन नलिने त हाम्रो पङ्क्तिमा कार्यकर्तै छैन, मलाई भनेको, मलाई उहाँले त्यस्तो भन्नुभएको थियो। त्यति बेला सायद उहाँको दृष्टिमा हामी पनि बेस्ट ब्रेन्ड नै थियौँ। त्यसपछि उहाँहरू जसरी छोरी बुहारी स्वास्नी गर्दै हिँड्नुभयो र शेरबहादुर र यिनीहरूको शासकीय शैलीमा केही पनि भिन्नता देखिएन। हामीहरू बेस्ट ब्रेन नदेखिएपछि यो कुरा हामी भन्न थाल्यौँ। अब हामी लिस्ट ब्रेन भयौँ। उहाँहरू बेस्ट ब्रेन हुनुभयो, जसले उहाँहरूको जय जयकार गरिरहनु भएको छ अहिले पनि, उहाँहरू बेस्ट ब्रेन हुनुभयो, हामीहरू चाहिँ लेस ब्रेन भयो होला सायद। त्यसकारण अझै पनि म उहाँहरूलाई बेस्ट ब्रेनवालालाई म के भन्छु भने यति गरिकन केपी ओलीलाई सिंहासनबाट झार्ने र त्यहाँ एउटा मूर्तिलाई लगेर प्रधानमन्त्री बनाउने अनि कथा दोहोऱ्याउने, यो नै खेल छ यसमा। यो छैन भन्ने ग्यारेन्टी गर्ने हो भने फेरि त्यो बेस्ट ब्रेनको पङ्क्तिमा म आफू नै आफूलाई संलग्न गराउन कुनै आपत्ति हुँदैन। डाक्टर साहबलाई चाहिएको ग्यारेन्टी मलाई चाहियो यस्तो खालको बेइमानी फेरि हुँदैन, फेरि छोरी बुहारी स्वास्नी गरिँदैन।
यिनका छोरी बुहारी स्वास्नीको लागि जनयुद्ध लडेका हुन् त हिजोको कार्यकर्ताले। एमसिसीको कुरा त अघि मैले भनिहालेँ। यिनै मान्छे 3 एमसिसीको नारा लगाइराखेका छन् नि। अब प्रचण्डले एमसिसीको नारा लगाउँछन् कि लगाउँदैनन् त? एमसिसी हुन्छ कि हुँदैन त? अब बोल्नुपर्छ प्रचण्ड। अब ग्यारेन्टी चाहियो नि हामीलाई। एमसिसी गर्छन् कि गर्दैनन्? एमसिसी कसले गरेको चाहियो नि त। यो एमसिसी भन्ने चिज गर्ने बेइमान को हो? 5 लाख तलब खाएर बस्छ यिनीहरूले राखेको कर्मचारी त्यहाँ याके नीतिमा। त्यसको अफिस मन्त्रालयमै राखिदिएको भए कमसेकम 50 करोड रुपियाँ त नेपाली जनताको बच्थ्यो नि त। त्यो गर्ने अपराधी कारबाहीको दायरामा आउँछ कि आउँदैन? के भन्छन् त बेस्ट ब्रेनहरू? यो चाहिँ मैले देख्दा महत्त्वपूर्ण प्रश्न हुन्छ। अब आफ्ना भक्तजनहरूलाई बेस्ट ब्रेन भन्ने लेस ब्रेन भन्नेको त के अर्थ बन्छ? अनि डाक्टर साहब प्रचण्डले भने जस्तो देश साँच्चीकै गम्भीर राजनीतिक दुर्घटनामा गएको र केपी ओलीले अझै युद्ध चाहेको। मैले त सडकमा आन्दोलन गरौँला नगरौँला, म जङ्गल जाउँला नजाउँला, फेरि अर्को पक्षले केपी ओलीको जुन हरकत छ यसको विरुद्ध फेरि युद्ध नगर्ला भन्न सकिन्न। केपी ओली युद्ध चाहेका छन् पनि भने होइन। उहाँको त त्यो मैले हिजो एकदमै अभिव्यक्ति मैले धेरै नै आपत्तिजनक मैले देखेँ। किनभने जब उहाँहरूले प्रतिबन्ध लगाएर विप्लवलाई सिद्ध्याउने जस्तो देखेँ, त्यहाँ मैले गृहयुद्धको पुनरावृत्ति हुने खतरा देखेँ। र म आफै डाक्टर सुन्दरमणि दीक्षितसँग प्रधानमन्त्रीलाई भेट्न बालुवाटारमा पुगेँ। तपाईँहरू यो के गर्दै हुनुहुन्छ भनेर। फेरि तपाईँहरू चाहिँ हत्या हिंसाको श्रृङ्खला अगाडि बढाउने हो? किन तपाईँहरू यस्तो गर्दै हुनुहुन्छ? भाइ छोरा मारेर तपाईँहरू के पाउनुहुन्छ? तपाईँहरूले यो रोक्नुपर्छ हामीले भन्यौँ। प्रधानमन्त्रीले वार्ताको सिलसिला सुरु भइसकेको छ, तपाईँहरूले धन्दा मान्नु पर्दैन भन्नुभयो। भोलिपल्ट कुमार पौडेललाई उहाँ सिरामा ढाल्नुभयो। अब यहाँ उहाँले के भन्नुभयो भने पार्टीसँग नसोधिकन एकलौटी ढङ्गले क्याबिनेटमा राम्रो छलफल पनि नगरिकन विप्लवमाथि प्रतिबन्ध लगाउने काम भएको छ। पहिला विप्लवमाथिको प्रतिबन्ध हटाउनुपर्छ। यो कुरामा चाहिँ हाम्रो प्रधानमन्त्रीसँग साथ छ भन्नुभएको छ। त्यसो भने त यो कुरा त 1 वर्ष पहिला मैले भनेको थिएँ त। हामी लेस ब्रेन भयौँ होइन अहिले? यो त म त डेलिगेसन लिएर गएको छु त। यो त रेकर्ड छ। यो यदि उहाँले भनेको कुरा सत्य हो भने किन बादललाई त्यहाँबाट फिर्ता बोलाउनु भएन त? जसलाई उहाँले गृहमन्त्री बनाउनु भएको छ र मनपरी यस्तो काम गर्दै हुनुहुन्छ, आफ्नै सहयोगदारलाई ढाल्दै हुनुहुन्छ त फेरि उता के भन्नुहुन्छ? बादल मैले नै बनाएको भन्नुहुन्छ। तर मिस्टेक कहाँ भएको छ प्रचण्डबाट भने बादल त भडुवा हो नि त, पार्टी फुटुवा हो नि त। पार्टी फुटाएर वैद्यलाई उचालेर पार्टी डिभाइड गर्ने व्यक्ति हो नि त बादल। त्यही व्यक्तिलाई फिर्ता ल्याउनु भयो। आउने बित्तिकै वरियतामा राख्न छोडेर किन मन्त्री बनाउनु भयो? वरियतामा राख्नु पर्दैन कुनै मान्छेलाई? यही काम हिजो रविन्द्र श्रेष्ठहरूलाई मन्त्री बनाएर माधव नेपालले गर्नुभएको छ। यही काम फेरि मणि थापाहरूलाई मन्त्री बनाएर केपी ओलीले गर्नुभएको छ। त्यसकारण यिनीहरूले समष्टिमा लोकतन्त्र, जनयुद्ध, जनआन्दोलन विचारधारालाई पदको बाँडफाँडको विषयवस्तु बनाइरहनु भएको छ र आफ्ना छोरी बुहारी स्वास्नीलाई मालामाल गराउने र तिनका माध्यमबाट सुखभोग गर्ने यो विषय बनाउनु भएको छ। यहाँ हो नि त फटाइ त। अब उहाँहरूले के प्रतिबद्धता जाहेर गर्नुपर्छ भने अब भविष्यमा हामीहरू यो काम गर्ने छैनौँ। पार्टीभित्र वरियता हुनेछ। मोहनचन्द्र अधिकारीहरूले मागेर हिँड्नुपर्ने छैन। शहीद बेपत्ता विस्थापित अङ्गभङ्ग पनि कतिचोटि कुरा आयो त यहाँ। उहाँहरूले शहीद बेपत्ता विस्थापित बादलले ठिकै कुरा उठाएको छ नि। 3 चोटि उहाँहरू प्रधानमन्त्री हुनुभयो, किन यो काम गर्नु भएन त भन्नुभएको छ? किन नगरे त? गर्नु पर्दैन? सबैका कुराहरू त्यहाँ आएका छन्। किन उहाँहरूले त्यसलाई व्यवस्थापन हिजो गर्नु भएन? किनभने छोरी बुहारीलाई बनाउनु छ। नेताले सबभन्दा पहिला के गर्छ अरे भने सबैभन्दा पहिला पार्टीभित्र प्रणाली तोड्छ अरे। प्रणाली नतोडिकन त आफ्ना चट्टाबट्टालाई अगाडि बढाउन पाइँदैन। मणि थापाहरूलाई मन्त्री बनाउन पाइँदैन नि। रविन्द्र श्रेष्ठ त्यत्रा एमालेको पङ्क्ति हुँदाहुँदै के हेरेर चाहिँ माधव कुमार नेपालले रविन्द्र श्रेष्ठलाई मन्त्री बनाउनु भन्दिउँ त? यो राजाले गोपाल दहित अथवा परशुनारायण चौधरीलाई मन्त्री बनाउनु र यो बनाउनुको बिचमा के फरक छ ल भन्नु त? मातृका यादवबाट यही कुरा गर्नुभएको छ।
त्यसो भने त कटिबद्ध भएर पार्टीमा लागिआएको नेता कार्यकर्ताले चाहिँ कहिले मौका पाउने त? उनीहरू 40 वर्षसम्म आफै भइरहने पार्टी अध्यक्ष, त्यसपछि अन्य पदमा कि छोरी राख्ने, कि बुहारी राख्ने, कि स्वास्नी राख्ने, अनि आम कार्यकर्ताले चाहिँ कहिले मौका पाउने त? त यो कुरामा जबसम्म प्रचण्डहरू इमान्दार हुनुहुन्न, प्रतिबद्धता जाहेर गर्नुहुन्न, तबसम्म नागरिक आन्दोलन अगाडि आउनु पनि उचित हुँदैन। यिनीहरूको लडाइँ कुकुर झगडामा हामी प्रयुक्त हुनुहुन्न भन्ने हो क्या मेरो। होइन, त्यो त बिचरा प्रचण्ड ज्यानै राजनीतिक नेता हो नि त। सामाजिक अन्तर्विरोधहरू हुँदासम्म सामाजिक द्वन्द्वहरू त रहिरहन्छन् नि। जातीय कुरा पनि यही हो, भाषिक कुरा पनि यही हो, लैङ्गिक कुरा पनि यही हो, छुवाछुतको कुरा पनि यही हो। मुख्य कुरा चाहिँ के हो भने यिनै 4-5 कुराको लागि जनयुद्ध भएको होइन। उहाँहरूले किन बेइमानी गर्नुभयो त? उहाँहरूले बेइमानी गरिसकेपछि विप्लवहरू कन्टिन्युएसन अफ द माओइस्ट मुभमेन्ट त्यही हो विप्लव भनेको। किनभने सामाजिक अन्तर्विरोधहरू त छँदैछन्। जे मुद्दा प्रचण्डहरूले उठाएको, हिजो मुद्दाको लागि के भन्नुभयो नि त उहाँले, त्यहाँ जे मुद्दाको लागि जनयुद्ध भयो ती मुद्दाहरू त यथावत छन्। उहाँहरूले सङ्घीयता के भने पनि बाबुरामले नै लेखिरहेको छ, हाम्रो अघोषित रूपमा राजा वीरेन्द्रसँग चाहिँ कार्यगत एकता थियो। गणतन्त्र सणतन्त्र भन्ने कुरा त उहाँहरूले अहिले त्यो एकदम त्यो गिरिजाको कारणले मात्रै, नत्र भने त के अरे गणतन्त्रको त 12 बुँदेमा गणतन्त्रको त व्यवस्थै छैन, उल्लेखै छैन। न धर्मनिरपेक्षको उल्लेख छ, केही पनि उल्लेख छैन नि। उहाँले जबरजस्ती गिरिजालाई तिमीलाई राष्ट्रपति बनाइदिन्छौँ भनेर गिरिजालाई सहमत गराएपछि गणतन्त्रको ढोका खोलेको र त्यही दिन गणतन्त्र धरापमा परिसक्यो जुन दिन प्रचण्डले नै धोका गरेर गिरिजालाई चाहिँ राष्ट्रपति दिनु भएन। उहाँ अहिले मैले यसलाई पनि यो दिएँ, उसलाई पनि यो दिएँ, यी अवसरवादी हात्ती हौवाहरूलाई, भगौडाहरूलाई त जे पनि दिनुहुन्छ नि उहाँ, तर दिनुपर्ने मान्छेलाई त केही पनि दिनु भएन। त उहाँले झलनाथलाई प्रधानमन्त्री दिनुभयो, राम्रो आशयले दिनुभएको हो र। एमाले भित्र विचलन ल्याउन माधव नेपाललाई लैजानुभयो के अरे संविधान सभामा प्रधानमन्त्री बनाउन लगेको हो र। पछि उहाँले आफै प्रधानमन्त्रीको महत्त्वाकांक्षा जगाएपछि सबैभन्दा बढी खेदेको त प्रचण्डले फेरि माधव नेपाललाई हो नि त बाबु। तपाईँहरूलाई पनि थाहा रहेछ त। अनि उहाँको अन्तर्वार्ताको के सान्दर्भिकता छ भन्नु त ल। मैले यसलाई पनि यो दिएँ भन्नुहुन्छ, उसलाई केपीलाई पनि यो दिएँ, उसलाई पनि यो दिएँ। केपीलाई दिएको हेर, यो मरिहाल्छ, 2.5 वर्षपछि म भइहाल्छु, त्यही जस्तो गरेको न हो। केपीलाई दिएको हो, झलनाथलाई दिएको हो, माधव कुमार नेपाललाई दिएको हो, यस्तो फाल्तु कुरा गर्दै हिँड्ने हो? यो मिल्दैन। प्रचण्ड पनि इमान्दार हुनुपर्छ। यो कुरा हो कि उहाँको प्रस्तुति अरूको भन्दा पोलिटिकल छ र डाइनामिक लिडर अरूभन्दा उहाँ हो, त्यो कुरा म मान्छु। तर उहाँको पोलिटिकल र डाइनामिक जुन एउटा क्यापेबिलिटी हो त्यो छोरीबारीमा गएर चाहिँ बढी समर्पित भयो। चट्टाबट्टा यी यस्तै मान्छे बोक्ने, कहिले बादल बोक्ने, कहिले मातृका बोक्ने, कहिले अर्को बोक्ने, अनि ती हात्तीहरू चाहिँ खाँदासम्म मन्त्री खाने, मन्त्री खाइसकेपछि फेरि त्यही प्रचण्डलाई लात मार्ने। किन प्रचण्डले यो किन गरेको भन्ने कुरा त के ठानेको? प्रचण्डले आफू मात्रै बुद्धिमानी छ भनेको ठानेको? अरू सबै बेकुफ भन्न ठानेको? अरूका पनि बुद्धि पलायो होला, अरूले पनि प्रचण्डलाई चिने होला भनेकै छ त। भट्टले नै पनि जनयुद्धमा के लाल के गद्दार भन्छन्, दलाल भन्छन्, के भन्छन् नि। जनयुद्ध गर्नेले नै जनयुद्ध बेचिसकेपछि जनयुद्ध विरोधीहरूले हामीलाई फर्सी भन्नु कत्रो कुरा भयो भनिराखेको छ। कुरा त सत्य हो। सबभन्दा पहिला जनयुद्धमाथि विचलन गरेको त प्रचण्डले नै हो। त्यसपछि मैले भनेको छु यो सिक्किम बनाउने खेल हो। यो जनआन्दोलन के भन्ने कुरा यो सिक्किम बनाउने कुरा हो। यो अस्तव्यस्तता र अराजकताको स्थिति सिर्जना गर्ने यो भनेको नेपाललाई सिद्ध्याउने कुरा हो। यो र त्यसपछि के आउँछ ल भन्नु त? त्यसपछि त प्रचण्डले पनि देखाएको छैन। के आउँछ त्यसपछि? हिजो पो त्यहाँ राजा थियो र ला तँलाई यो भयो ऊ भयो भनिदिन्थे। मरिसकेको हाउस पनि पुनर्स्थापित भयो। यिनै 83 जना माओवादीहरूलाई नै तिमीहरू सांसद भयो सबै भनिदिन्थ्यो। राष्ट्रपतिसँग त्यो अधिकार छैन होला? के भने हो त्यो? त्यसबाट के हुन्छ? यसको नै मैले केही अर्थ देखेको छैन। यो अस्तव्यस्तता र अराजकता बढाउने कुरा हो। यो सिक्किम बनाउने कुरा हो। यसबाट देश जितिन्छ? कुनै पनि कुरा हुँदैन। यहाँ अब गर्न बाँकी के छ ल? उनीहरूले हिजो भने हामीलाई चाहिँ राज संस्था समस्या हो, हिजो भने हामीलाई हिन्दू धर्म समस्या हो, संविधान सभाद्वारा संविधान नहुनु समस्या हो, हामीलाई सुविधाको बहुमत नहुनु समस्या हो, समावेशीयता नहुनु समस्या हो, सङ्घीयता नहुनु समस्या हो। सबै दिउँ त। अब मलाई भन्नु 6वटा कुरा हामीले यहाँ दिइसक्यौँ। अबको जनआन्दोलनमा 7औं कुरा के आउँछ भनिदिउँ त?
केपी ओलीलाई रत्न पार्कमा ल्याएर काट्ने हो, त्यही हो। अब बाँकी त त्यही त छ। अनि त्यसपछि चाहिँ के गणतन्त्र परिपक्व हुन्छ? यो स्वास्नी छोरी बोक्ने पद्धति उनीहरूले छोड्छन्? के गर्छन् त त्यसपछि? होइन, यो नेपाल सिद्ध्याउने कुरा हो, यसमा हाम्रो सम्मति हुन सक्दैन। विद्या तेरो सिन्दुर खोइ, केपी ओली तेरो पोइ भन्नेसँग मिल्दाजुल्दा खालका नाराहरू नै हामीले सुन्यौँ विराटनगरका। एकदम हेर्न समेत डर लाग्यो हामीलाई। त्यहाँको एउटा होटलमा जसरी चिया पसलमा चिया ढुङ्गामुढा भयो, अन्त एक ठाउँमा त तातो तेल नै पसलेलाई खनाइदिएको 2टा महिलाहरू हस्पिटलाइज भएको भन्ने पनि सुनिएको छ। विराटनगरको चाहिँ जसको कमान्डमा त्यो मुभ भइराखेको थियो, एकजना पूर्व मन्त्री नै भने क्या, अब अहिले त घरै पछि मन्त्री छन्, घरै पछि सांसद छन् भन्न सकिँदैन, पूर्व मन्त्री नै भने क्या र उनी चाहिँ त्यहाँ लाचारी प्रकट गरिराखेका थिए। यो अनलाइनवालाले सोधिराखेका थिए यस्तो भइराखेको छ, तपाईँको के भन्नुहुन्छ इत्यादि भन्दा उनी चाहिँ लाचारी प्रकट गरिरहेका थिए। त यसले यो आन्दोलन नेतृत्वको हातमा पनि छैन भन्ने देखाउँछ। एक कुरा, कति ठाउँमा आगजनी भएको छ, एउटा ट्याक्सी जलिराखेको छ, केपी ओलीकै भिजिलान्तेले यो जलाइदिएको भनिराखेका छन्। पम्पा भुसालले नै भनिन्थ्यो होइन। यो अब को हुन् के हुन् तिनीहरू? यदि केपी ओलीकै हुन् भने पनि मेरो सुझाव के छ भने वास्तवमा यो केपी ओलीकै मानिसहरूबाट भएको हो भने यो प्रवृत्तिको चाहिँ कडाभन्दा कडा छानबिन हुनुपर्छ भन्छु म। प्रधानमन्त्री नै यसमा जोडिएको हो भने पनि मेरो विचारमा कारबाहीको दायरामा यो कुरा आउनुपर्छ। किनभने यो हदसम्म गर्ने यो हदसम्मको अपराध गर्ने यिनीहरूलाई छुट हुनु हुँदैन र छैन। यो त शैली भयो डाक्टर साहब, सन्देश चाहिँ के जान्छ यसको? तपाईँ हामी भन्नु न, यो देख्दा तपाईँलाई कस्तो लाग्यो भन्नु त? म त सामाजिक सञ्जाल हेरेँ डाक्टर साहब, समर्थनमा को छ र यिनीहरूको समर्थनमा? बन्दको समर्थनमा को हुन्छ? होइन नि, त्यो अर्को कुरा, समर्थन विरोध कुरा नगर्नु न। आफ्नाले समर्थन गरेका छन्, परायाले विरोध गरेका छन्, यसमा डिबेट नगरौँ। जनयुद्धवादीहरूले त जनयुद्धलाई समर्थन नै गरेका थिए होला नि, जनयुद्ध विरोधीहरूले जनयुद्धलाई समर्थन गरेका थिएनन्। तर समस्या यहाँ चाहिँ के हो भनेदेखि वामदेवकै भावनात्मक समर्थन, नारायण काजीकै भावनात्मक समर्थन, ठुल्ठुला अफिसरहरू लेबी तिर्थे, पूर्णबहादुर खड्का र दुर्गा सुवेदी चाहिँ प्रचण्डका लेटर मेसेन्जर थिए भन्ने कुरा मैले एउटा अनुसन्धान गर्दाखेरि फेला पारेको थिएँ। यो तरिकाबाट नै यिनीहरूले आजको परिवर्तन ल्याएका हुन्, त्यसपछि नै यसले परिणाम नदिएको हो। यो हो नि त वास्तविकता त। अब सन्देश भन्दाखेरि तपाईँले मैले सोद्धा के भन्नुभयो त, एउटा दिमागमा आतङ्क, क्रूर छोडिदिनु न, क्रूरता त त्यहाँ छँदै थियो। त्यसपछि तपाईँको मनमा चाहिँ के भावना पैदा भयो? सन्देश चाहिँ त्यो हो नि त। यसले त एउटा आतङ्कको स्थिति सिर्जना गर्यो नि त। यिनीहरूले त गटङ डङ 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 ढुङ्गा रड यस्तो हानिराखेका छन् विराटनगरमा, आतङ्कित भइएन। अब मलाई नै फोन गरिरहेको थियो साथीहरूले, डाक्टर साहब तपाईँ बाहिर ननिस्किनु होला है भनेर। अब यो त्राइमामको स्थिति आयो। यो तरिकाबाट ल्याइएको परिवर्तन, यो विधिबाट गरिएको नेपाल बन्द आम हडतालको के सन्देश जान्छ, मलाई यति मात्रै भन्नु छ। अब धेरै त म भन्न सक्दिनँ, किनभने महिला ढुङ्गामुढा गरिदिलान् भरि। त्यो त शक्तिको प्रतीक हो नि त। केपी ओली भनेको एउटा सूर्यप्रसाद ओलीको छोराको कुरा होइन नि त। सरकारको विरोध भन्नु, एउटा राज्यको एउटा प्रतीक हो नि त। केपी ओली भनेको त राज्यको प्रतीक भयो, छोडिदिउँ कुरा। मुख्य कुरा चाहिँ के भने यहाँ मिसलिडिङ, यसले दिने सन्देश जस्तो भनौँ न, मैले नै पनि त्यो ट्याक्सी जलाएको देखेँ, तरकारी पोखेको पनि देखेँ, फेरि अर्को एउटा ट्रक जलाएको फोटो पनि देखेँ। मैले चाहिँ नेपालमा यस्तो अवस्था भइराखेको छ भनेर त्यो ट्याक्सी र तरकारी, किन तरकारी पोखेको कुरा मलाई एकदम विभत्स लाग्यो। किनभने किसानहरूमाथि पटक पटक चाहिँ अन्याय गरिएको छ। चितवनमै चाहिँ कृषकहरूले त्यो काउली बन्दालाई चाहिँ डोजर लगाएर खनिराखेका छन् चितवनमै। उखु कृषकहरूको भुक्तानी 10औं वर्षदेखि भइराखेको छैन।
अनि किसानहरूले मल पाइराखेका छैनन्। पटक पटक किसानहरूमाथि चाहिँ अन्याय गरिएको छ। यिनीहरू आफूलाई कम्युनिस्ट भन्छन्, नेपाललाई कृषि प्रधान मुलुक पनि भन्छन्। त्यस्तो बेलामा मैले त्यहाँ चाहिँ तरकारी जन्य पदार्थहरू असरल पोखेको देखेर एकदम म पनि किसानकै छोरो हुँ, मुटु चाहिँ मेरो छिया छिया भएर त्यो ट्याक्सी र त्यो तरकारीवालाको फोटो मैले पोस्टिङ गरिसकेपछि एउटा यो बन्दवादीहरूको कार्यकर्ताले के त्यसमा प्रतिक्रिया जनायो भनेदेखि यो तरकारी चाहिँ भारतीय नाकाबन्दी ताका भारतीय कृषकहरूको होइन, भारतीय कृषकहरूको उत्पादन चाहिँ त्यो सायद विषादी प्रकरणका बेला होला पोखिएको त्यति बेलाको फोटो मयौँ भन्ने बौद्धिकहरूले पनि यस्तो पोस्टिङ गरेर मतलब यिनीहरू मूर्ख हुन्, केही बुझ्दैनन् भने जस्तो किसिमले जवाफ लिएको एउटाले। मलाई एकदम ग्लानी भयो। म भन्दैछु मिसलिड क्या। अहिले चाहिँ सामाजिक सञ्जाललाई पनि मिसलिड गर्नेहरू, ब्ल्याकमेल गर्ने, धम्क्याउने यस्तो प्रवृत्ति हाबी छ नि त यहाँभित्र पनि। म आफै मिसलिड भएँ। हेर त मैले त्यो तस्बिर प्रयोग गरेँ, मै मिसलिड गरेँ भएँ, त्यसलाई मैले डिलिट गरिदिएँ। अब अरू थुप्रो डिबेटहरू त्यहाँ पक्ष विपक्षमा भए। त्यो जुन मान्छेले म माथि चाहिँ माखोल उडायो त्यसैलाई पनि मान्छेले टोके, किनभने बन्द त मन परेको छैन अधिकांश मान्छेलाई। सामाजिक सञ्जाल हेर्दा पनि त्यस्तो देखिन्छ चलिरह्यो। भरे मैले त्यो फोटो डिलिट गरेँ, फेरि मैले चाहिँ त्यो ट्रक जलेको फोटो देखेँ। त्यो ट्रक जलेको तस्बिर फेरि मैले प्रयोग गरेँ। प्रयोग गरिसकेपछि यसको आधिकारिकता के हो, यो त इन्डियाको जस्तो छ भन्यो एउटाले। फेरि मलाई रिग्रेट्स चाहिँ फिल भयो। त्यसपछि बेलुका मात्रै मैले विराटनगरको त्यो ढुङ्गा मुढा देखेँ। त्यति बेलासम्म म थाकिसकेको थिएँ, किनभने सोसियल मिडियालाई पनि दुरुपयोग गर्ने, ब्ल्याकमेल गर्ने, धम्क्याउने यस्तो किसिमको चाहिँ झुटो चाहिँ एउटा तस्बिरहरू पोस्टिङ गर्ने यो कुराले पनि आज चिज चाहिँ ठिक ठाउँमा आउन पाइराखेको छैन। त्यसकारण मेरो रिक्वेस्ट के भने हामीले सोसियल मिडियालाई पनि यसरी दुरुपयोग, कहिले चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको फोटो अँगालो हालिदिइराखेका छन्, कहिले के गरिरहेछन्। अब अहिले त फोटो सपिङको सिस्टम आइरहेको छ। जस्तो त्यो नारायण काजीको जुन त्यो के सुसन कर्मचारीसँग भन्नेको फोटो वास्तवमा त्यो ग्रुप फोटो रहेछ। त्यो ग्रुप फोटो रहेछ। त्यो फोटोको देब्रेपट्टि चाहिँ प्रचण्ड पनि रहेछ। त्यो डिनरको फोटो रहेछ। त्यो यो साइबर सेनावालाले सायद यो ओलीवाला साइबर सेनाले नै गरे होला। त्यो प्रचण्डको फोटो चाहिँ काटेर नारायण काजी र सुसनको फोटो, बिचरा सुसन, मेरो पनि सुसनका प्रति एउटा नेगेटिभ दृष्टिकोण थियो। उनको त छोरी नै बिहा गर्ने बेला भइसक्यो। त्यस्तो गर्नुहुन्छ एउटा विवाहिता महिलालाई, उनीहरूको पनि पारिवारिक जीवन हुन्छ, उनीहरूको पनि सामाजिक मर्यादा हुन्छ, त्यस्तो गर्नुहुन्छ। त यो तरिकाले सबै चिजलाई दुरुपयोग गर्ने, यो दुरुपयोग गरेर कुन चिज के हो भनेर चाहिँ उचित मानसिकता निर्माण गर्नबाट पनि रोक्ने खालको अपराध समेत पनि यिनीहरूबाट भइराखेको छ। त्यसकारण म के भन्छु भने पहिलो कुरा यसले के सन्देश दिइराखेको छ र यी बन्दहरू जस्तो पद्धति र शैलीबाट हामीले गरिराखेका छौँ, के यो डेमोक्रेटिक हो? प्रचण्डले भने जस्तो यो विधिबाट जनआन्दोलनले पूर्णता पाउने यही हो विधि। यही विधिबाट प्राप्त भएको उपलब्धिलाई चाहिँ उहाँ जनआन्दोलनको उच्चतम रूप भन्नुहुन्छ, यही हो उहाँको बुझाइ। जनयुद्ध त उहाँहरूले विचलन गर्नुभयो। अब अहिले जो 2/3 पनि दुरुपयोग गर्नुभयो। उहाँहरूको कुकु झडाले आजको स्थिति आयो उहाँ मान्नुहुन्न। यो पदको होइन भन्नुहुन्छ अहिले पनि। तपाईँले जसलाई जनता भन्नुभएको छ त्यो पनि त्यस्तै भन्छन्। तर इन्टायरली त पदकै कुरा हो नि त यो त। ती सबै यिनीहरूको भनाइ हो। यिनीहरूलाई चाहिएको यिनीहरू स्थायी रूपमा मन्त्री हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ। यिनीहरू भएन भने यिनका स्वास्नी हुनुपर्छ, स्वास्नी भएन भने छोरी हुनुपर्छ, छोरी भएन भने बुहारी हुनुपर्छ। यति हो कुरा। हिजोको नेपाल बन्द पदकै लागि हो, जनताको लागि त देखिएन। उनीहरू त जनताको लागि भन्छन्। अब जनता आफा उहाँले नै भन्नुभयो, जनता आफामा हुन्छन्। पञ्चका पनि जनता हुन्छन्, केपी ओलीका पनि जनता छन्, उहाँहरूका पनि जनता छन्। अब डिबेट केमा हो भने कसलाई चाहिँ जनभावना, कसलाई चाहिँ वास्तविक जनता भन्ने, यसमा डिबेट हो। अहिलेसम्मको एउटा चाहिँ एग्रिड फर्मुला यो विविधतालाई व्यवस्थापन गर्ने भनेको चाहिँ निर्वाचन हो। उहाँहरू निर्वाचन पनि मान्नुहुन्न। बल्ल बल्ल जनताले चाहिँ 2/3 दिन्छन्, त्यसलाई पनि बिचमै तोड्नुहुन्छ। फेरि जनता भन्नुहुन्छ। के हो जनता भने? छोडिदिउँ, यस्तो डिबेटै